नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामीले नेपालमा अहिलेको ट्रेन्डिङ टपिक सेयर मार्केटको बारेमा केही जानकारी लिएर आएका छौँ। त्यसअघि हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। सेयर पुँजीको एक निश्चित रकम हो, हिस्सा हो जुन व्यक्तिहरूमा विभाजित हुन्छ। सर्टेन कम्पनीजमा मान्छे वा कम्पनीको सेयर हुनेलाई सेयर होल्डर भनिन्छ। सेयर होल्डर्सहरूसँग कम्पनीको सर्टेन ओनरसिप राइट हुन्छ र कम्पनीले कमाएको नाफाको केही रकम प्राप्त गर्दछन्। सेयर्स कम्पनीद्वारा कुनै पनि अपरेसन, एक्सपेन्सन वा कम्पनीको कुनै अन्य प्रोजेक्टको लागि सङ्कलन गरिने पुँजी हो। सेयर मार्केट भनेको एक बजार हो जहाँ सेयरहरू किनिन्छ वा बेचिन्छ। विश्वभर सेयर बजार कम्पनीहरूमा सेयर छोटो अवधि वा लामो अवधिको लागि व्यापार गरिन्छ। सेयर सम्बन्धित देशको स्टक एक्सचेन्जमा सूचीबद्ध भए मात्र सेयर किन्ने वा बेच्न सकिन्छ। तसर्थ सेयर बजार एउटा यस्तो स्थान हो जहाँ खरिददारहरू र विक्रेताहरूले सेयर खरिद गर्न वा बेच्नका लागि भेला हुन्छन्। टर्मिनोलोजिज अफ सेयर मार्केट अर्थात् सेयर बजारको परिभाषा। स्टक भनेको एउटा प्रमाण हो जसले कम्पनीको ओनरसिप अथवा स्वामित्व प्रमाणित गर्दछ। सेयर्स स्टकको युनिट्सहरू हो। सेयर पार्टिकुलर कम्पनीको स्वामित्व प्रमाणपत्र हो। स्टक एक्सचेन्ज एक सेवा वा सुविधा हो जहाँ सार्वजनिक सूचीबद्ध कम्पनीहरूको स्टक ट्रेड हुन्छ। नेपालमा स्टक एक्सचेन्जहरू अब अनलाइन ब्रोकर एकाउन्टबाट गर्न सकिन्छ। सेयर मार्केट दुई प्रकारका हुन्छन्, प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमेरी मार्केट वा आइपिओ भनेको कम्पनीको पुँजी जुटाउन कम्पनीद्वारा पहिलो पटक सर्वसाधारणलाई सेयर जारी गर्ने वा प्रस्ताव गर्ने प्रक्रिया हो। सेकेन्डरी मार्केटमा अघिल्ला प्रस्ताव गरिएका सेयरहरू खरिद गरेर बेचिन्छ। सेकेन्डरी मार्केटमा सेयरहरू कारोबार वा नाफा कमाउनको लागि लामो वा छोटो समयको लागि लगानी गरिन्छ। डिमेटेरियलाइज खाता संक्षेपमा डिमाट खाता हो जुन इलेक्ट्रोनिक रूपमा फाइनेन्सियल सेक्युरिटिज र इन्भेस्टमेन्ट जस्तै इक्विटी र डेटलाई होल्ड गर्न प्रयोग गरिन्छ। आइपिओ भर्न, सेयर किन्न वा बेच्न डिमाट खाता आवश्यक हुन्छ। सेयर बजारमा लगानी गर्नको लागि यो अनिवार्य हुन्छ। यो कुनै पनि स्थानीय ब्याङ्क मार्फत सिर्जना गर्न सकिन्छ। ब्रोकर। नेपालमा धेरै ब्रोकरहरू छन् जस मार्फत तपाईँले स्टक एक्सचेन्जमा सेयर ट्रेड गर्न सक्नुहुन्छ। ब्रोकर्सहरू सेयरको खरिद र बिक्रीको कारोबार गर्न अनिवार्य हुन्छन्। ब्रोकर एकाउन्ट सेयर खरिद गर्नका लागि आवश्यक पर्दछ। स्पेसिफिक ब्रोकर एकाउन्ट प्रयोग गरेर ट्रेडिङ म्यानेजमेन्ट सिस्टम अनलाइनबाट पनि सेयर किनबेच गर्न सकिन्छ। डिभिडेन्ड भनेको एक रकम हो जुन कम्पनीले यसको सेयर होल्डरमा विभाजित गर्दछ। जब कुनै कम्पनीले नाफा कमाउँछ तब यसले लाभको एक निश्चित अङ्क यसको सेयर होल्डरलाई भुक्तान गर्दछ। त्यही नै डिभिडेन्ड हो। म्युचुअल फन्ड। सेयर बजारको आधारभूत शर्तमा म्युचुअल फन्ड एक वित्तीय लगानीको एक प्रकार हो जुन धेरै लगानीकर्ताहरूबाट स्टक, बोन्ड्स र अन्य एसेट्समा लगानी गर्न कलेक्ट गरिन्छ। म्युचुअल फन्डमा कम्पनीको कोष प्रबन्धकले सङ्कलन गरेको पैसा कहाँ लगानी गर्ने भनेर निर्णय गर्दछन्। राइट सेयर भनेको एक सेयर हो जुन अतिरिक्त रूपमा कम्पनीद्वारा अवस्थित सेयर होल्डरको लागि जारी गरिएको हुन्छ। अब हामी कुरा गरौँ ब्लू चिप्स कम्पनीको बारेमा। के हो त ब्लू चिप्स कम्पनी? कम्पनीको सेयर्सले लामो समयदेखि नाफा कमाइरहेको र आफ्नो लगानीकर्तालाई हाई डिभिडेन्ड्स दिने कम्पनीलाई ब्लू चिप्स कम्पनी भनिन्छ। नेपालको केसमा यहाँ धेरै ब्लू चिप स्टक छन् जसले लगानीकर्तालाई लामो समयदेखि जेनरस अमाउन्ट रिटर्न गरिरहेको छन्। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा नेपालको टप ब्लू चिप कम्पनी हो नोबेल ब्याङ्क लिमिटेड। जुलाई 1984 स्थापना भएको नेपालको पहिलो विदेशी जोइन्ट भेन्चर ब्याङ्क हो नोबेल ब्याङ्क लिमिटेड। नोबेल ब्याङ्कले आफ्नो ग्राहकहरूको लागि इनोभेटिभ प्रोडक्ट्स र सर्भिसहरू प्रदान गर्दै आएको छ। नोबेल ब्याङ्कले गएको फिस्कल इयरमा ब्याङ्किङ क्षेत्रबाट 5 चोटिसम्म सबैभन्दा बढी 190 करोड ट्याक्स पे गरेर नेपालको बिगेस्ट ट्याक्स पेयर भएको छ। नोबेल ब्याङ्कले 2077-78 को सेकेन्ड क्वार्टरमा 2.01 बिलियन नेट प्रफिट कमाएको छ। नोबेल ब्याङ्कको सेयरले सेयर बजारमा पनि राम्रै गरेको पाइन्छ। नोबेलको एक युनिट सेयरको भ्यालु हाइएस्ट 1550 र लोएस्ट 594 सम्म पुगेको छ भने यसको एभरेज प्राइस 1052 रहेको छ। कम्पनीसँग 13,48,01,584 युनिट्स लिस्टेड सेयर छन्। नोबेल ब्याङ्कका टप बोर्ड अफ डाइरेक्टर्सहरू
उपेन्द्र प्रसाद पौडेल, निर्वाणा कुमार चौधरी, मालय मुखर्जी, आशा राणा अधिकारी, अनन्त पौडेल, प्रवीण टिब्रेवाला र उदय कृष्ण उपाध्याय हुन्। त्यस्तै लाइफ इन्सुरेन्सको क्षेत्रमा अर्को टप ब्लू चिप कम्पनी हो नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। नेपाल लाइफ कम्पनी एक्ट 2053 र इन्सुरेन्स एक्ट 2049 अन्तर्गत स्थापना भएको थियो। निजी लगानीकर्ताहरूले स्थापना गरेको यो जीवन बिमा कम्पनी हो। साथै कम्पनीको जीवन बिमाको माध्यमबाट प्रत्येक परिवारले आर्थिक सुरक्षा प्रदान गर्ने यसको मिसन हो। यसका साथै यसको अर्को लक्ष्य भनेको नेपालको प्रत्येक नागरिकलाई स्वास्थ्य समृद्धि बलियो र राष्ट्रको निर्माण गरेर सहयोग पुर्याउनु हो। 2076-77 को आर्थिक वर्षमा नेपाल लाइफ इन्सुरेन्सले 43 करोड 36 लाख रुपियाँ नेट प्रफिट कमाएको छ। यस लाइफ इन्सुरेन्सका गोविन्दलाल साङ्गाई चेयरम्यान हुन् भने अन्य बोर्ड मेम्बर्सहरू हुन् राम अवतार अग्रवाल, कमलेश कुमार अग्रवाल, विवेक अग्रवाल, कृष्णराज लामिछाने, विमल प्रसाद ढकाल र पारुल ढकाल हुन्। एनएलआइसी को 1 युनिट सेयरको भ्यालु हाइएस्ट 3000 र लोएस्ट 906 सम्म पुगेको छ भने यसको एभरेज प्राइस 1836 रहेको छ। कम्पनीसँग 7 करोड 19 लाख 79,706 युनिट्स लिस्टेड सेयर छन्। नन लाइफ इन्सुरेन्सबाट टप ब्लू चिप कम्पनी हो शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। शिखर इन्सुरेन्सको लक्ष्य भनेको ग्राहकहरूको अपेक्षाहरूभन्दा बढी गुणस्तर सेवा प्रदान गर्नु हो। कम्पनीसँग डेडिकेटेड सर्भिस ओरिएन्टेड प्रोफेसनलहरू छन् जहाँ हामीले उत्कृष्ट सेवा पाउने विश्वास राख्न सक्छौँ। शिखर इन्सुरेन्स कम्पनीको लिस्टेड सेयर भनेको 1 करोड 75 लाख 61,898 युनिट्स छ। कम्पनीको 1 युनिट सेयर भ्यालु हाइएस्ट 3021 र लोएस्ट 725 छ भने 180 दिनको एभरेज भनेको 1743 रुपियाँ छ। कम्पनीको डिभिडेन्डको कुरा गर्नुपर्दा कम्पनीले 29.231% डिभिडेन्ड डिक्लेयर गरेको छ जसमा 1.462% क्यास डिभिडेन्ड हो भने 27.769% बोनस डिभिडेन्ड रहेको छ। माइक्रो फाइनेन्सबाट टप ब्लू चिप कम्पनी हो छिमेक लघु वित्त वित्तीय संस्था लिमिटेड। डिसेम्बर 2001 मा समावेशकृत छिमेक लघु वित्त वित्तीय संस्था लिमिटेड CLBSL-लाई जनवरी 2012 मा नेपाल राष्ट्र ब्याङ्कबाट माइक्रो फाइनेन्स ब्याङ्किङ लाइसेन्स प्राप्त गरेको छ। CLBCL नेबरहुड सोसाइटी सर्भिस सेन्टर NSSC को एउटा अपसुट पनि हो। छिमेकले पुवर र मार्जिनलाइज महिला सदस्यहरूको वित्तीय सेवामा सुधार गर्नको लागि प्रमुख लक्ष्य राखेको छ। छिमेक लघु वित्त वित्तीय संस्थाको लिस्टेड सेयर्स 1 करोड 43 लाख युनिट्स छ। कम्पनीको डिभिडेन्डको कुरा गर्नुपर्दा कम्पनीले 29% डिभिडेन्ड डिक्लेयर गरेको छ जसमा क्यास डिभिडेन्ड 7 र बोनस डिभिडेन्ड 22% रहेको छ। अहिलेसम्म सेयर बजारमा छिमेक लघु वित्तको 1 युनिट सेयरको हाइएस्ट प्राइस भनेको 1884 र लोएस्ट 835 सम्म पुगेको छ भने यसको 180 दिनको एभरेज हेर्दा 1311 रहेको छ। हाइड्रोपावरको सेक्टरमा टप कम्पनी हो चिलिमे हाइड्रोपावर कम्पनी लिमिटेड। चिलिमे हाइड्रोपावर कम्पनी लिमिटेडलाई 1995 मा देशभित्रका स्रोतहरूको अधिकतम उपयोगको माध्यमबाट जलविद्युत उत्पादनको उद्देश्यका साथ संस्थागत गरिएको थियो। नेपाल विद्युत प्राधिकरणको मेजोरिटी 51% सेयर होल्डिङको साथ बहुमत स्वामित्व छ भने बाँकी 49% पब्लिकको सेयर रहेको छ। चिलिमे हाइड्रोपावरले सेयर मार्केटमा राम्रो प्रफिट कमाई आफ्ना सेयर होल्डर्सहरूलाई बोनस प्रदान गरिरहेको छ। चिलिमेको 6 करोड 28 लाख 7,391 युनिट लिस्टेड सेयर छन्। हाइड्रोपावरको हाइलो प्राइस 720 देखि 330 रहेको छ भने 100 दिनको एभरेज प्राइस 529 रहेको छ। फिस्कल इयर 2077-78 मा कम्पनीले 20% डिभिडेन्ड डिक्लेयर गरेको छ। हामीसँग अहिलेलाई सेयर मार्केट र ब्लू चिप कम्पनीको बारेमा जानकारी यति नै छ। यसमा हजुरहरूको अन्य केही प्रतिक्रिया भएमा हामीलाई कमेन्ट बक्समा अवश्य भन्नुहोला र हाम्रो च्यानललाई यसरी नै माया गरिराख्दिनुहोला र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको समय शुभ बितोस्।